नमस्कार छ मेरो नमस्कार ल्याइसकेको रहेछ कतै नै गाडी आइपुग्छ नि मलाई गडुङ आउँदैछ गाडी मेरो खनी चाहिँ कहाँ थियो मैले खाएँ नि मैले कहाँ छोडेँ मलाई त उमा पनि त गरेको बिग्रेको पनि यस्तो पनि खान पुग्छ बिहे गएको छ जाने रे उधो माथि नि थुम्कीमा कहिले खाउँ त खाना 5 दिन पस्छ भन्दै थियो अस्ति त अनि 5-6 दिन त्यसो चाहिँ भन्नुहुन्थ्यो 5 दिन बसेर कतै 4 5 6 अलिकति दिवस धेरै नै धो मुनि कोदोको पोकाइ पहिला हिँडेको नानी पहिले मर्नु म त ढुक्क बेली ढुक्क भइस किन सुँगुर पनि छैन कुखुरा पनि छैन कटकन पनि चार पनि Mama! पानी छ कि भयो नि अब गरिहाल्छु नि भात पकाउनु पानी पनि छैन भात पाएको छैन बजै नखाने सुरसारमा लाउनु पक्का पनि यस्तो छैन त पक्कै बिला यस्तो भएको छैन अझै ए भात बसाल्नु पर्यो मलाई ढुङ्गा मुनको कोकिया हुन्छ कुरा चाहिँ ओडा खानु ल्याउनु हातमा बिमारी बत्ती खानु बेला रातपट्टि लिया भएर फेरि काममा राख्नु बिमारी हुन्छ कति बाहिर नगर भनेको हामी घरमा
मान्छेहरू झुझुसिक्यो अर्को लाग्यो देखिkan थिएँ नि हेर मुर्खालाई नसकेको बेला हिजो त छैन भनेर फर्किआएपछि पहिला कि होइन नि उनी बुनेको बेसी छैन बस नहेर्नु भनेको म त बस्ती हेर्नुको गएन भने म देश तान्नु भएछ त्यसले काट्नुको खाना खान्छु हो घाँस पुरोका पुरो होला ढोँडतिर कता थिएन कचै दुइटा छ पराई बारीमा एउटा छ कति ढोक्राको लिएर खानै म यो कोही बेला खोली खानुपर्ने अब त्यसो भए मिठो भएन भने त्यहाँ थिएन त सदा भोलि ल्याएको ठुलो आयो त्यसो भए होइन थियो त्यो म तिमीमा चाहिँ मलाई हाम्रो भाउजू साथी पाएको अब लाग्दैछ है म खै त्यो पैसा त्यो भाइ मान्छ भने त्यो थपेर ल्याइदियो भन्छु न बा खुट्टा मर्केछ त मन बिलाग्दै छु कि हो त यो हिजो मलाई देवालले रक्सी खानु भएर भाउजू ल्याउनु भयो उसो चाहिँ कौ बाटो बस्छ Terus aku. Depan lek jak. Nani ho? Asih bisa tahu. Daru disko? Kilis.
कताको नानीको लागि के होइन नि आज बिस्कुटहरू ल्याउँदै खाँदैछ खाँदैन पनि मलाई चाहिँ बाँध्नु छैन कसले दिएर बनाउनु सघायो अब कथाहरू माथि माथि सर्ट हाल्छु ल माथि यसरी उठाउनु ल म सर्ट हाल्छु ल हुर्का बेलैसम्म हिँड्दा पुग्दैछ अब सँगसँगै कोक्छ नि त्यो सँगसँगै चान्मिनको दिदी कोक्छ सिवा भने 3000 झारेको धान दाजुले कुरै गरेन चामलको धानको त खाने खाएर चाहिँ म चाहिँ गाडी खेला म चाहिँ खेल्दैछ होला नि कता जान्छ Dela doce, Kalau tangan kalau nasa siya lah. jangan itu apa sih? Salah sana itu semua ya. Salah sana itu bagus lah. Cái chuột phía sau đó lên là sao vậy là
खोला जङ्गल